संसद छलेर जवाफदेही नभएर अब बजेट पनि के अध्यादेशबाट ल्याउन खोजेको हो? यो गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा यो खालको नाटक किन भइरहेको छ? नौटङ्की किन भइरहेको छ? यस योग लगाएर डाक्टर बाबुराम भट्टराई वा सुशीला कार्कीवाल ल्याउँदैछन्। यो बाबुराम भट्टराईको पतन कहिलेदेखि सुरु भयो तपाईँलाई भन्नु? हेर्दा यिनको विनाशकाले विपरीत बुद्धि कहिले भयो भने जुन दिन यिनले थापाथलीको सुकुम्बासी बस्ती हान्ने निर्णय गरे नि त्यो दिनदेखि ओह्रालो लागेको बाबुराम भट्टराई कहिले उकालो लागेनन्। हेर्नुहोस्, गरिबहरूप्रति जसले ज्यादती गर्छ दुनियाँमा त्यसको कहिल्यै भलो भएको छैन। मान्छेमाथि क्रूर अमानवीय व्यवहार गरिएको छ, मान्छेको पढाइ टुटेको छ, जब खोसिएको छ। मैले भने हरेक मान्छेको कामको साइट हुन्छ। जस्तो तपाईँ बौद्धमा बस्नुहुन्छ, तपाईँलाई इन्टरभ्यू गर्न अनुकूल या त त्यो साइड हुन्छ या त यो हुन्छ। तपाईँ कलङ्की पुगेर त इन्टरभ्यू गर्नुहुन्न नि। अब आवश्यक पर्यो नगई नहुने भयो भने कहिलेकाहीँ रिहाबी जाने हो, नभए तपाईँ थानकोट त जानुहुन्न। जुन दिन हामी जस्ता मान्छे सत्तामा पुग्छौँ नि कोही विचलित हुनु पर्दैन। यो कुनै पब्लिसिटी स्टन्ट होइन। हामीले भगवानको एउटा सच्चा सेवकको रूपमा उनको उद्धार गर्न भगवानले हामीलाई जन्माइसक्नु भएको छ। हामी गर्छौँ उद्धार। वासीको कारण राज्यले तत्काल व्यवस्थापन, तत्काल र दीर्घकालीन रूपमा अरबौं खरबौं रुपियाँको बजेट व्यवस्थापन गर्नुपर्छ। अनि देशमा एक खालको घृणा फैलियो, विभाजन भयो। अब गरिबहरू बढे, श्रम बजारमा यसै त 4 लाख मान्छे थपिया थिए। नेपालको चालु खातामा अहिले विदेशी मुद्राको सञ्चितले 8 महिनाको मात्रै आयात धान्न सक्छ। रेमिटेन्स दिन दुगुना रात चौगुनाको दरले घटेको छ। महँगीले ज्यान मरेको छ, ढाड बाचिने अवस्था भयो। आय स्तर झन् घटेको छ, रोजगारी खोसिएको छ। हिजो 30,000 मा घर चलाउने मान्छेको लागि आज कम्तीमा 70,000 1 लाख रुपियाँ चाहिने भएको छ। हरेक कुरोमा महँगी। सांसदहरू हाँसो ठट्टा गरेर आफूलाई संसद भन्दै सांसद भएको पनि एक्का छैन। अनि केराको फोटो राखेर डबल मिनिङ लाग्ने गरी किन भाउ बढ्यो भनेर रमाइलो गरिरहेको छ। एउटा कुरो म तपाईँलाई भन्छु, के भन्छु भने त्यहाँ कसैको पनि तपाईँ डेरा सर्दा त कति सामानहरू लोड गर्नुपर्छ भने त्यहाँ त त्यो अवस्था छ नि त। मान्छेमाथि क्रूर अमानवीय व्यवहार गरिएको छ, मान्छेको पढाइ टुटेको छ, जब खोसिएको छ। मैले भने हरेक मान्छेको कामको साइट हुन्छ। जस्तो तपाईँ बौद्धमा बस्नुहुन्छ, तपाईँलाई इन्टरभ्यू गर्न अनुकूल या त त्यो साइड हुन्छ या त यो हुन्छ। तपाईँ कलङ्की पुगेर त इन्टरभ्यू गर्नुहुन्न नि। अब आवश्यक पर्यो नगई नहुने भयो भने कहिलेकाहीँ रिहाबी जाने हो, नभए तपाईँ थानकोट त जानुहुन्न। अब उनीहरू कहाँ लङ्का सरह उनीहरूको जबको साइट भनेको जस्तो कसैले घरको काम गरेर पैसा 2 पैसा आर्जन गरिरहेको थिए, चेलीबेटीहरूले घर सरसफाइ गरिदिने, त्यहाँ घर भएका मान्छेहरूको होइन। अब हाम्रै घर पनि त त्यहाँ सरसफाइ गर्न कहिले हामी पैसा दिएर ल्याउँछौँ नि त मान्छे, हामीले नभ्याउँदा होइन। अब ती मान्छे वहाँ तपाईँको नागार्जुनबाट त आउँदैनन् भनेपछि हाम्रो पनि त्यही छेउछाउमा बसेका मान्छेहरू धनीका छोराछोरी त आउँदैनन्। साँच्चीकै हो नि तपाईँले हो भनेपछि उनीहरू त्यहाँ हजारौंको संख्यामा त्यस्ता मान्छे रोजगारमा थिए। अनि कोही नजिकैको डान्स बारमा काम गर्थे होलान्, नजिकैको गलैँचा फ्याक्ट्रीमा काम गर्थे होलान्, नजिकैको साइटमा मजदुरी गर्थे होलान्, नजिकैको एउटा सानो स्कुलमा पढाउँथे होलान्, नजिकैको ठाउँमा केही न केही स्वरोजगारको काम। अनि आफ्नै घरमा किराना पसल राखेका थिए, आफ्नै घरमा बङ्गुर पालन गरेका थिए, हाँस चल्ला राखेका थिए, सानोतिनो भट्टी राखेका थिए। तपाईँका माग्न त आएको थिएनन्, तपाईँलाई उनीहरूले भिक्षा माग्न त आएका थिएनन्, सरकारको मुख ताकेका त थिएनन्। त्यस्ता दरिद्र नारायणहरू भनिन्छ भगवानको बास भनेको या त मन्दिरमा हुन्छ या त गरिबको राम झुपडीमा। किनभने निर्दोष मानिसहरूसँग भगवान निकै निकट हुनुहुन्छ क्या, जसको हृदयमा निश्चलता छ, पाप छैन, ती मान्छेहरूलाई छैन त्यसको शरणमा भनेको भगवान हुन्छ। हेर्नुहोस् ती गरिबहरूले हाम्रो सरकार छ भन्थे पहिला, आज सरकार उनीहरूको भएन। हामी छौँ, अलिअलि बोल्छौँ, हामीले के नै गर्न सक्छौँ र। बिचरा बुढाबुढीहरू त कहाँ चाहिँ उ गर्यो भने फलानाले भन्यो हामीले घन्टीमा छाप हालिदिउँ, अहिले यस्तो भयो भने धुरु। अब मेरो तर्फबाट पनि अलिकति केही मद्दत गर्नु पर्यो भने म हल्ला नगरिकन चुपचाप मद्दत गरौँला। मैले त्यो देखाउनु पर्छ उ गर्नुपर्छ भन्ने जरुरी पनि भएन। मैले गरे पनि होला, गरौँला पनि। अब यसो पनि तपाईको आज डोजर चलायो भने तपाईहरुले प्रतिकार गर्नुहोस् भनेर चाहिँ हिजो चाहिँ एउटा बुलन्द हिसाबले सामाजिक सञ्जालमा पनि भनिराख्नु भएको थियो। हैन, जनप्रतिकार त हुन्छ नि, यो त ठुलो राज्य आतंक हैन, एक हिसाबले भन्दा ठुलो आतंक हो, ज्यादती हो। र याद गर्नु होला ती गरिबहरुसँग भगवान त छन् नि, भगवानले हेरिराखेका छन् नि ती अनाथहरुलाई, ती टुरा जस्ता भएका बालबालिकालाई, ती बेघरबार मानिसहरूको साथमा कोही नभए पनि भगवान छन्। र भगवानको इन्साफ जब हुन्छ नि ती गरिबहरूलाई पनि न्याय हुन्छ। र म आज घोषणा गर्छु
जुन दिन हामी जस्ता मान्छे सत्तामा पुग्छौँ नि कोही विचलित हुनु पर्दैन। यो कुनै पब्लिसिटी स्टन्ट होइन। हामीले भगवानको एउटा सच्चा सेवकको रूपमा उनको उद्धार गर्न भगवानले हामीलाई जन्माइसक्नु भएको छ। हजुर हो। हामी गर्छौँ उद्धार। हामीलाई मैले राजनीतिक स्टन्ट तपाईँले तपाईँले डे 1 देखि यो विषयमा चर्को आवाज उठाइराख्नु भएको छ, निरन्तर रूपमा दिनदिनै अहिले बोलिराख्नु भएको छ। डोजर चलिसके पछाडि होइन यसको सराहनीय पक्ष हर्कजीले पनि त्यही गएर लाल पूर्जा दिने, त्यो बस्ती सरसफाई गर्ने, त्यहाँ लगत सङ्कलन गर्ने, उनीहरूलाई सुविधा दिने, उनीहरूलाई थप रोजगारी दिनुपर्नेमा त्यो बस्ती खाली गरेर अनि एडिबीको लोन स्याङ्सन गर्न, थप लोन लिनको लागि एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कको लोन लिनको लागि गरिबहरूमाथि डन्डा बर्साउने कुन मुख देखाएर हिँड्नुहुन्छ? आज जीवी राई कहाँ छन्? आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भवनबाट खोजेर भने पनि जीवी राईलाई पत्ता लाउँछौ भनेर रवि लामिछाने डुक्रिँदै थिए। पहिला गृहमन्त्री हुँदा पख्नुहोस् म जीवी राईलाई पत्ता लाउँछु भने होइन। आज कहाँ छन् त जीवी राई? जीवी राईको विषयमा पत्रकारले सोद्धा भर्खर त सरकार बनाएको छ भनेर लाचार हुन्छ। अनि अध्यादेशले राज गर्दैछ। संसद किन छलेको? संसद किन छलेको? अहिले तपाईँ हामीले तिरेको करबाट बनेको कोषबाट चक्रिय कोष बनाएर 25 करोड रुपियाँ प्रारम्भमा 5 लाखसम्मको सहकारी पीडितहरूको बचत फिर्ता गर्ने भन्ने निर्णय गराएर छ। समस्याग्रस्त घोषणा गरेको 29-30 वटा सहकारीलाई। अनि तपाईँलाई म भन्छु त्यो सहकारी ठगहरूको घर घरानाबाट असौ गर्ने हो भने मजाले पुग्छ। किनभने जति पनि सहकारी ठग्ने मान्छे छन् त्यो जीवी राईदेखि हिमशिखर आदि इत्यादि तपाईले त्यहाँ डिपली हेर्नु भयो होला हैन? म अलिकति तपाईलाई जोडिहाल्छु यहाँनिर प्रसङ्ग। त्यहाँ के अध्यादेशमा नयाँ आउन खोजेको रहेछ भन्दाखेरि जसले सहकारी ठगी गरेछ नि उहाँहरूको डिभोर्स भएको छ भने पनि त्यो श्रीमतीकोबाट जग्गा तान्ने, अंश तान्ने, सम्पत्ति तान्ने, अनि त्यो सगोलमा भागबण्ड भएको छैन भने त्यो पनि तान्ने भन्ने कुरा आएको रहेछ। हेर्नुहोस् है, फेरि तपाईँको नीतिमा बात छ के भन्दाखेरि कसैको सम्पत्ति तान्दाखेरि मानव तपाईँ र म दाजुभाइ छ होइन, मैले सहकारी ठगी गरेँ, यसरी बुझ्नुहोस् है, मैले सहकारी ठगी गरेँ भनेपछि अब तपाईँको नाममा जग्गा छ भने त्यो पनि तान्ने भयो। तपाईँले नसोधिकन तान्न मिल्छ? त्यो अव्यावहारिक हो, कानुनमा बाजिन्छ कि त्यो यिनीहरूले गर्ने इन्टेन्सनै होइन। यो अध्यादेश पास भएको छ है, फेरि यो चाहिँ क्लियर रूपमा तपाईँको हिजोबाट यो अध्यादेश पास भएको छ। अध्यादेश पास भयो, अदालतमा च्यालेन्ज हुनसक्छ, त्यो हुनसक्छ। तपाईँको एउटा कुरो के भन्छु भने सहकारी पीडितको बचत फिर्ता गर्नुपर्छ, तर 5 खर्ब बराबरको सम्पत्तिका मालिक छन् सहकारीका 200-250 ठगहरू, तिनको घर घरानाबाट लिलाम बिक्रीको सूचना गरेर तिनको घर घरानाबाट असु गर्ने हो। त्यो बिक्री पट्टा गरेर थोरै हाम्रो पैसा उ गर्ने हो। अनि भोलि तपाईँले खराब ऋणीको रूपमा तिनीहरूलाई चित्रित गर्नुहुन्छ। ती देश हुन् विदेश हुन् जहाँ हुन् तिनीहरूलाई जेलबाट पनि निकालेर तिनका घर घरानाबाट असु उपर गर्नुपर्नेमा त्यो नगरेर सरकारले उल्टो बाटो हिँडेको छ र हामीलाई ऋणको बोझ बोकाएको छ। अब यो सुकुम्बासीको कारण राज्यले तत्काल र दीर्घकालीन रूपमा अरबौं खरबौं रुपियाँको बजेट व्यवस्थापन गर्नुपर्छ। अनि देशमा एक खालको घृणा फैलियो, विभाजन भयो। अब गरिबहरू बढे, श्रम बजारमा यसै त 4 लाख मान्छे थपिया थिए। नेपालको चालु खातामा अहिले विदेशी मुद्राको सञ्चित 8 महिनाको मात्रै आयात धान्न सक्छ। रेमिटेन्स दिन दुगुना रात चौगुनाको दरले घटेको छ। महँगीले ज्यान मरेको छ, ढाड बाचिने अवस्था भयो। आय स्तर झन् घटेको छ, रोजगारी खोसिएको छ। हिजो 30,000 घर चलाउने मान्छेको लागि आज कम्तीमा 70,000 देखि 1 लाख रुपियाँ चाहिने भएको छ। हरेक कुरोमा महँगी। सांसदहरू हाँसो ठट्टा गरेर आफूलाई संसद भन्दै सांसद भएको पनि एक्का छैन। अनि केराको फोटो राखेर डबल मिनिङ लाग्ने गरी किन भाउ बढ्यो भनेर रमाइलो गरिरहेको छ। यति बेला तपाईँको रासोपाको संसदहरू यति तपाईँको चाहिँ भनौँ नाजवाब छन् कि पत्रकारहरूदेखि उनीहरू भागेको अवस्था छ होइन? राजु पाण्डे पनि नो कमेन्ट्स हेर्नु न, 10 वटा क्वेसन सोधेको छ, उहाँले नो कमेन्ट्स भनेर हिँड्नु भएको छ। ल सम्भावित गृहमन्त्री भनेर पनि हिजोको दिनमा आफैले बोलेर एकदम त्यसकारण यी अवस्थाहरू विचार गर्दाखेरि नेपालमा जुन ज्यादती भएको छ, जुन अन्याय भएको छ, गरिबहरूको शिरमाथि गिर खेल्ने काम भएको छ, इतिहास भयो हेर्नुहोस्। हजुरले त्यो एउटा चाहिँ तपाईँको नेपाल प्रेस हेर्नु भयो होला होइन? त्यहाँनिर एउटा चाहिँ समाचार आज के लेखेको छ भने त्यो रिमा विश्वकर्माले अस्ति श्रीकृष्ण विकाको विषयमा, सिन्धुलीको घटनाको विषयमा न्याय दे सरकार भनेर लेख्नु आएर छ होइन? हो, तर यति बेला तपाईँको त्यो पछाडिको सरकार चाहिँ हटेर आयो कि 8 दिन पछाडि। के भएछ? 8 दिन पछाडि उहाँको पोस्टबाट सरकार चाहिँ हटेर फेरि रिपोस्ट गर्नु भएको छ। ठिक छ, अब यो हेरौँला होइन, यो हेर्नुपर्ने जरुरी पनि छैन होइन। तैपनि मैले तपाईँलाई अब त्यो विषयमा
यस्तो हो यिनीहरू मूलभूत रूपमा यी रासपाले खटाएका मान्छे हुन् यिनीहरू जनताको लागि चुनिएका होइनन् यिनीहरू जति छिटो आए नि मैले तपाईँलाई भनेको थिएँ त्यति छिटो पतन हुन्छन् भने झिलिक्का आउने मिलिक्क हराउने त्यही हो मौसमी हुन् भाइरल फैलिन्छ नि भाइरल एकछिनमा फैलिन्छ एकछिनमा हराउँछ ए बाबा तपाईँलाई मैले भनिहालेँ अहिले के त्यो सुगुम्बासी बस्तीबाट कोरोना जस्तो कुनै रोग फैलिँदै थियो थिएन नि त बरु अब चाहिँ जुन क्याम्पमा यिनीहरूले राखेका छन् लगभग हिटलरले राखेको कन्सन्ट्रेसन क्याम्प म भन्दिनँ त्यहाँ कोचेर सिन्की चाहिँ अमानवीय व्यवहार गरेर युद्धबन्दी जसरी राखेका छ नि त्यहाँबाट रोग फैलियो हैजा फैलियो महामारी भयो भने त्यहाँ खाद्य सुरक्षा छैन केही छैन त्यो भएर अहिले गरिबमाथि जुन ज्यादती भएको छ आतंक भएको छ इतिहासमा यो खपि नसक्नु भएको छ आज प्रकृति पनि धरधर रहेको छ धरती नेपाल आमा पनि रहेकी छिन् यिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा फलामको चिउरा सरह छ र जसरी यो सरकार उल्टो बाटो हिँडिरहेको छ अधोमतिमा गएको छ विनाशकाले विपरीत बुद्धि भने जस्तो निम्ति बेलाको धिपिक्क भने जस्तो खुब उत्ताउलिएको छ ताईको फुरल्ला जस्तो जुरुक जुरुक फुरुक फुरुक भएको छ अब हेर्नु त म तपाईँलाई भन्छु त्यो सुगुम्बासी बस्ती खाली गर्न जाने प्रहरीको आफन्तले के भन्नु अनि त्यो डोजर हाँक्ने वा के कस्तो खेद भएको होला मनमा क्या कति रोएको होला त्यसको मन हैन पुण्य सर जस्तो भनौँ न आर्मी परिचालन गर्दाखेरि राष्ट्रपतिको जुन हिसाबले निर्देशन त्यहाँनिर क्याबिनेटमा पास भएर राष्ट्रपतिको निर्देशन चाहिने रहेछ हैन त्यो निर्देशन पास भएर सुगुम्बासी बस्तीमा गएको छैन किनभने सेनाको परमाधिपति पहिला राजा हुनुहुन्थ्यो अहिले राष्ट्रपति हो हेड अफ द स्टेट र राष्ट्रपतिले सेना परिचालन सम्बन्धी विशेषाधिकार राख्नुहुन्छ त्यो सङ्कटकाल भएको छ र सेना परिचालन अनि अर्को कुरो मैले तपाईँलाई भनिहालेँ अध्यादेश कतिखेर ल्याइन्छ भने अध्यादेशको तुलना चाहिँ म वाइफाई र डाटासँग गर्छु विधेयक भनेको वाइफाई जस्तो हो नेट जस्तो हो अनि डाटा भनेको चाहिँ अध्यादेश जस्तो हो संसद नभएको बेला तपाईँको घरमा नेट छैन भने डाटा जोड्ने हो नेट हुँदाहुँदै डाटा जोड्नुहुन्छ नेट पनि फास्ट छ भने अब यहाँनिर के भने नेट हुँदाहुँदै डाटा जोड्ने मूर्खता जस्तो हो संसद छलेर जवाफदेही नभएर अब बजेट पनि के अध्यादेशबाट ल्याउन खोजेको हो यो गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा यो खालको नाटक किन भइरहेको छ नौटङ्की किन भइरहेको छ यस खालको सभापतिले राम्रोको लागि ल्याएको भन्दै गर्दा त राम्रोको लागि ल्याएको हो भने राष्ट्रपतिले किन रोकिएको त फेरि होइन राष्ट्रपतिमा अलिकति विवेक छ नि त त्यही त भन्दैछु राष्ट्रपति पहिला सभामुख भइसकेका व्यक्ति हो पटक पटक क्याबिनेट मन्त्री हुनुभयो हुन त उहाँसँग मेरो घनघोर असहमति भनेको चाहिँ विद्यादेवी भण्डारीज्यूले प्रमाणीकरण नगरेको नागरिकता विधेयक प्रमाणीकरण गरेर उहाँले देशलाई एकदमै ठुलो घाटा लगाउनु भयो र राष्ट्रघात भएको छ त्यो ठुलो घात भएको छ त्यो बाहेक अहिले राष्ट्रपतिले यो सहकारीको सम्बन्धी पनि यो प्रमाणीकरण गर्नु हुँदैन थियो अब यो गरिहाल्नु भयो दबाब भयो उहाँलाई त यति बेला तपाईँको चाहिँ महाभियोग लाउने तयारी पो भित्रभित्र गर्दैछन् महाभियोग लगाएर डाक्टर बाबुराम भट्टराई वा सुशीला कार्कीलाई ल्याउँदैछन् यो बाबुराम भट्टराईको पतन कहिलेदेखि सुरु भयो तपाईँलाई भन्नु हेर्दा यिनको विनाशकाले विपरीत बुद्धि कहिले भयो भने जुन दिन यिनले थापाथलीको सुगुम्बासी बस्ती हान्ने निर्णय गरे नि पहिलो दिनदेखि ओह्रालो लागेको बाबुराम भट्टराई कहिले उकालो लागेनन् हेर्नुहोस् गरिबहरूप्रति जसले ज्यादती गर्छ दुनियाँमा त्यसको कहिल्यै भलो भएको छैन हिजो त सहानुभूतिको लागि त्यहाँ जानुभएको थियो र गरिबहरूको भलो जसले गर्छ त्यसको 10 पुस्ताले राम्रो गरेको छ गरिबहरूको हृदयमा भगवानको बास हुन्छ निर्दोष मान्छेको हृदयमा भगवानको बास हुन्छ गरिबहरूलाई जसले ज्यादती गर्छ दमन गर्छ हिंसा गर्छ लुट्छ कुट्छ काट्छ जसले खान लागेको भाग खोज्छ बालन शाहजीले गरिब दुखी भोगी असहायको लागि केही त्यस्तो दान गर्नुभएको थियो पुण्यको काम गर्नुभएको थियो छैन नि त सुगुम्बासीहरूले कहिले पनि सुगुम्बासी बस्तीका कुनै मान्छे जागिरे भएर कहिले पनि चन्द्रघण्टु भन्ने आयुर्वेदिक विज्ञानको किताब बेचेर भित्रभित्रै सेटिङ गरेर पैसा कमाएनन् उनीहरू अमेरिकी युथ काउन्सिलको मेम्बर थिएनन् उनीहरू नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक भएको जर्मनको पिआर भएको मान्छे होइनन् उनीहरूले सहकारी ठगी गरेका थिएनन् उनीहरूले जे गरे पाखुरा बजार र मेहनत गरेर अब यहाँ हेर्नु यिनीहरूले यस्तो कानुन ल्याउँदैछन् कि उनीहरूको भजन गाउने बाहेक सबै मिडिया सखाप हुँदैछन् मिडियाले नै सखाप यो हुँदैछ 70 बनाउँदैछन् यो कहाँ यो ज्यादती खपि नसक्नु करिब सुन्नुहोस् नेपालमा जिमेल एकाउन्ट उपहारको रूपमा आएको हो त्यहाँ विकृतिलाई कन्ट्रोल गर्नुहोस् मेरो प्रारम्भिक आँकडा अनुसार 15,000 मान्छेको रोजीरोटी युट्युबबाट चलेको छ पेजबाट तपाईँको हजारौं लाखौं मान्छे आश्रित छन् अहिले घर बसी बसी कन्टेन्ट क्रिएट गरेर इभन विदेशमा बस्ने मान्छे रोजगारी नपाएर त्यहाँ सामाजिक सञ्जाल चलाएर पेट पालिरहेछन् कयौं कन्टेन्ट क्रिएटरहरूको त्यो देख्नु भएको छ लगभग सामाजिक सञ्जाल
फेसबुक र युट्युबमा अब टिकटकलाई चाहिँ यिनीहरूले नियन्त्रण गर्न सक्दैनन् किनभने त्यो चाइनिज एप्स हो दर्ता भइसक्यो त्यो यिनीहरूको कानुनभन्दा माथि छ नत्र भने तपाईँको फेसबुक युट्युब इन्स्टा आदि इत्यादिमा आबद्ध भएको स्पेसली युट्युब र फेसबुकबाट बाँच्ने मात्रै मेरो विचारमा 50,000 मान्छेलाई अहिले हानेको छ 50,000 मान्छेले सरकारसँग भिक्षा मागेको छैन बरु उल्टै कर तिरेको छ अर्को कुरो ज्यादती कम भएको छ जिमेलको उपहारको रूपमा तपाईँ युट्युब खोल्नुहुन्छ अनि तपाईँले सरकारलाई किन ट्याक्स तिर्नुपर्ने अनि दर्ता गर्नुपर्ने किन हो तपाईँलाई अनुशासित बनाउनुहोस् जिम्मेवार बन्नु पर्छ तपाईँ बन्नुपर्छ एउटा तपाईँलाई कार्यशालामा ल्याउने त्यहाँ सिकाउने तालिम गराउने राज्यको दायित्व म जस्तो सञ्चार मन्त्री हो भने मैले पब्लिकली घोषणा गरेको छु यो अहिले तपाईँमा दर्ता सर्ता भनेको छ नि के अनिवार्य छ गुगलको उपहारलाई तपाईँले दर्ता किन गर्नु पर्यो तपाईँलाई अनि दर्ता गरे बापत के फेसिलिटी दिन्छ र यो राज्यले विज्ञापन दिएको छ लोकतान्त्रिक विज्ञापन वर्गीकरण गर्छ सुन्नुहोस् क ख ग भनेर पत्रिका वर्गीकरण गरेर 500 पनि नबिक्नेलाई भत्ता दिन्छ पैसा दिन्छ प्रेस काउन्सिलले तपाईँ प्रेस काउन्सिल सूचना विभागमा जानुहुन्छ दर्ता गर्नुहुन्छ तपाईँले जम्मा जम्मी पाउने भने लाखौँ खर्च गरेपछि एउटा ठिङ्गो प्रेस कार्ड हो कार्ड मात्रै हो अनि त्यो कार्डले तपाईँलाई खान दिँदैन आउन दिँदैन तपाईँले अलरेडी युट्युबले तपाईँको ट्याक्स काटेर हुन्छ तपाईँको पीडा त कसले बोल्दिने हामीले बोल्नु पर्यो तपाईँले बोलेर भएन म बोल्छु हामी बोल्छौँ म जस्तो मान्छे सञ्चार मन्त्री वा प्रधानमन्त्री हुने भने अर्थमन्त्री हुने भने यो अन्यायी व्यवस्था श्रमजीवी सञ्चारकर्मीको पेटमा लात मार्ने यो व्यवस्था खारेज गर्नुपर्छ आज श्रमिक दिवसको दिनमा तपाईँले खडा रूपमा चाहिँ हो उठाउनु मैले लेबर डेको दिन यो कुरा भनेको छु याद गर्नुहोला जब एउटा दयालु मानिस यो देशको सत्तामा पुग्नुपर्छ के मनमोहन अधिकारी जस्तो एउटा कृपालु भावुक मान्छे पुगेन क्या जनताको दुःखमा रुन सक्ने र जनताको खुसीमा हाँस्न सक्ने देङ स्याओपिङ माओ त्से-तुङ सी जिनपिङ जस्तो मान्छे चाहिन्छ यहाँ सत्तामा तपाईको अहिलेको गोल्डन लेखक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ सर नमस्कार स्वागत छ तपाईँ थ्यांक यू सो मच अब सुकुम्बासी बस्तीको एकदमै अब चाहिँ पछिल्लो समय उठाउने क्रम निरन्तर जारी छ अब यति बेला चाहिँ लगभग खोला किनारको बस्तीहरू सबै उठाउने क्रम जारी छ यसै क्रममा यति बेला जस्तो अब चाहिँ बालबालिकाहरू पढ्ने विद्यालय विभिन्न किसिमका चर्च मन्दिरहरू हुँदा हुँदा अब एउटा ठुलो गुम्बा पनि यतिखेर चाहिँ भत्काएको अवस्था देखियो अब राज्यले तपाईँको यो संरचनाहरू हटाउने क्रममा यो सेन्सिटिभ पाटोहरू धार्मिक कुराहरू र शैक्षिक कुराहरूलाई याद गर्नु पर्दैन भने किन नपर्नु अब हेर्नु मौसम जल तथा मौसम विज्ञान विभाग के भन्छ हजुर झरी बर्खा आयो इरान युद्धको कारण यसपालि मनसुन 2 महिना अगाडि सर्यो तपाईलाई हेक्का होला हैन मौसम बिग्रिया छ अहिले यो बेलामा कृपया हावाहुरी अनि वर्षाको समय छ घरबाट ननिस्किनु होला भन्छ जल तथा मौसम विभाग मौसम विज्ञान विभाग सरकार के भन्छ सेनाको माइकिङ के छ ल तपाईहरु जे छ हाडो भाडो सिरी खुरी लिएर निस्किनु होला बस्ती खाली गर्नु होला भन्छ कहाँ जाने ती सुकुम्बासी यो चिलबिल गुड भत्काइएको चरा त कति विचलित हुन्छ भने ती कठैबाट ती सुकुम्बासी ती गरिबहरू नदी किनार मात्रै हैन अहिले त जताततैका सुकुम्बासी देख्नै नहुने सुकुम्बासी प्रति पुरा आरिस छ द्वेष छ द्वन्द्व छ यो सरकारको त्यो भएर म तपाईलाई के भन्छु भने यो अवस्थामा सरकारले जुन निर्दयी घोषणा गरेको छ अब यो असाध्यै तपाईको महँगो पर्नेवाला छ सरकारलाई किनभने सुकुम्बासीहरू सङ्गठित भइसकेको अवस्था पनि छ र अहिले आज बुद्ध जयन्ती आजैको दिनको म कुरा गर्छु आज भगवान श्री गौतम बुद्धको जन्म जयन्ती सार्वजनिक बिदा छ विद्यालयदेखि सरकारी अफिससम्म खुलेको छैन बालेन शाहजी बुद्ध जयन्तीमा लुम्बिनीमा शुभकामना दिन जाने भनेर घोषणा पनि गर्नुभएको थियो पछि म जान त जान्छु बोल्दिन भन्नु अरे अहिले त हेर्नु त बुद्ध जयन्ती भन्नाले उहाँले महत्त्व नै नदिएको हुन त उहाँ नगएकै राम्रो हो किनभने बुद्धको अपमान गर्ने बुद्ध जयन्तीमा जानु हुँदैन र इतिहासमा गरिबहरूप्रतिको यो निर्दयता यो क्रूरता यो थेगी नसक्नुको अपमान यो उनीहरूप्रतिको क्रूर डोजर चलाई यसले के परिणाम ल्याउला म तपाईलाई के भन्छु भने दैविक दण्ड अवश्य पनि हुनेछ याद गर्नु होला यो पृथ्वीको कानुन भन्दा धेरै शक्तिशाली कानुन दैवको कानुन छ एक दिन दैविक दण्ड तपाईको शिरमाथि बर्सिन सक्छ अर्को कुरो हेर्नुस् त आज बुद्ध जयन्तीको दिन बुद्धको मन्दिरलाई गुम्बा भन्छौँ हामी गुम्बा भत्काउनु हुन्छ उनीहरूले हात जोडेछन्
कृपया आज चाहिँ यो नभत्काइदिनु होला। तर ड्याङ ड्याङ डोजर चलाएर भत्काएका छन्। भत्काइयो ती हातहरू के कामेनन्? तपाईँलाई एउटा कुरो भन्छु, कठैबाट ती डोजर चलाउने अपरेटर, ती प्रहरीहरू, तिनको मन कति रहेको होला? त्यही त हो। आदेशको उनीहरू कैदी छन्, बन्दी छन्, अहँ। जाहिर खानु पर्यो। कति रहेको होला तिनका आफन्तले के भन्नु त्यो डोजर चलाउनेको? एकचोटि त्यो तपाईँले ख्याल गर्नु भएको छ? त्यो कति डिप्रेसनमा जाला त्यो मान्छे, जसले त्यसरी आदेश तामेल गरेर डोजर चलाएको छ। एकदम भनेपछि यो तपाईँको पुरै एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने, भनिन्छ जो मान्छेलाई भगवान्ले न्याय गर्नु छ, उसलाई केही दिनु छ, उसलाई राम्रो बनाइदिनु छ, उहाँले केही गर्नुहुन्न। 2.5 अक्षरको बुद्धि भन्ने तत्त्वलाई राम्रो बनाइदिनुहुन्छ होइन। जब ऊ सप्रिनु छ उसको बुद्धि आउँछ राम्रो। जब ऊ बिग्रिनु छ, जब ऊ अहङ्कारी हुन्छ, द्वेषी हुन्छ, घमण्डी हुन्छ, न भगवान्लाई मान्छ न भगवान् रूपी जनतालाई मान्छ, आफैलाई सर्वाधिकार सम्झिन्छ, देवादिदेव महादेव सम्झिन्छ, सर्वशक्तिमान सम्झिन्छ नि, जब भगवानको आँखाबाट आँसु आउने गरी गरिबको दुःख त भगवानले पनि देख्न सक्नुहुन्न हो। अहिले प्रकृति किन रोइरहेको छ? त्यही गरिबको पीडामा हो यो रोएको प्रकृति। नेपालमा रोएकी छिन्, बुद्धि भ्रष्ट हुन्छ। ओ त्यतिखेर चाहिँ भगवानले के गरिदिनुहुन्छ भने त्यो 2.5 अक्षरको 2.5 अक्षरको बुद्धि बिगारिदिनुहुन्छ। बुद्धि भनेको 2.5 अक्षरको हुन्छ। विनाशकाले विपरीत बुद्धि। तपाईँलाई केही गर्नु पर्दैन के। जब तपाईँमा अहङ्कार बढ्यो सम्झिनुहोस्, जब तपाईँले आफूलाई भगवानभन्दा शक्तिशाली ठान्न थाल्नुभयो, जब तपाईँ कसैसँग डराउनुहुन्न नि, तब सम्झिनुहोस् तपाईँको पतनको दिन नजिक आयो। याद गर्नु होला, यो मुलुकमा गरिबहरूमाथि यति ठुलो ज्यादती भएको छ, सुकुम्बासीमाथि यति ठुलो अत्याचार भएको छ, यति ठुलो दमन भएको छ। राणाले पनि यसो गरेनन्, शाह राजवंशले त बरु न्याय गर्यो। शाह राजवंशले होइन, हिजो बेलुका मात्रै सहरी विकास मन्त्रीले अब पहिला चाहिँ लगत सङ्कलन गरेर रियल सुकुम्बासी पत्ता लगाएर नातिनुहोस् तपाईँहरू, त्यसपछि मात्रै हामी डोजर चलाउँछौँ भन्नुभएको थियो। तर आज त तपाईँको चाहिँ सबेरै नहुँदाखेरि नै ठाउँ ठाउँमा सबै हिजो कान्तिपुरमा त्यही बेहोराको न्युज आयो। त्यही त भने अनि यो त बोल्ती एउटा काम गर्ने अर्को पहिल्यैदेखि रवि लामिछानेले डोजर चल्यो भने मेरो छातीमाथि चलाउनु भने होइन। त्यही त खै त छाती कहाँ छ? हामीले यो भनेको छैन कि रवि लामिछाने डोजर चल्छ छाती थापिहाल्नुहोस् कच्याक्कै खिचोस् भनेको त छैन होइन। यस्ता हावादारी कुरा गरेर, अध्यादेश राज गरेर, अध्यादेश चाङमाथि चाङ लगाएर, संसद छलेर, गरिबहरूमाथि ज्यादती गरेर आज एउटा बच्चोले, एउटा गरिबको बच्चोले घरमा आत्महत्या गरिसक्यो। एउटा तामाङ केटोले, सानो रविन तामाङ के भन्ने बाबुले होइन, उसको घर भत्कियो र उनीहरूलाई बदनाम गरेर त्यस्ता गरिबहरू हेर्नुहोस्, उनीहरू एकदम सिसाका महलमा काजु खाएर बसिरहेका छन् उपरखुट्टी लगाएर। के तपाईँलाई चैनको निन्द्रा आउँछ? के तपाईँ शान्तिको सास फेर्न सक्नुहुन्छ? याद गर्नु होला, भगवान पनि रोएको क्षण हो यो। भगवान इन्द्रको आकाश रोएको छ आज गरिबहरूको दुःख हेर्न नसकेर। याद गर्नु होला, यहाँ बर्सात भइरहेको छ, यो पाप धुरीबाट कराउँछ होइन। कलीको पाप त अहिले छिट्टै देखिन्छ भन्छ, सायद तपाईँको अब पाप छ भने त प्रश्न देखिहाल्छौँ नि हामी। तपाईँको नै पर्दैन। एकजना व्यक्ति हुनुहुन्छ अमेरिकामा, हेम थापा, उहाँ गरिबहरूको भगवान। उहाँले अहिलेसम्म मैले गरेँ होला 30 लाख जति गरिब दुखी रोगी असहायलाई। उहाँले अहिलेसम्म 24-25 करोड रुपियाँ उहाँले गरिब दुखी रोगी असहायलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँ आज रोएर अमेरिकामा ट्याक्सी चलाइरहनु, गाडी चलाइरहनु भएको छ। भनेपछि उहाँले बस्तीमा म बरु काहीँ घर बनाइदिन्छु भन्नुभएको छ। एकातरी मान्छे विदेशमा बसेर रोइरहेका छन्, देशमा बसेर। यी के एउटा कुरा ख्याल गर्नु होला, उहाँका पुर्खाहरू 60 वर्ष अगाडि इन्डियाबाट बसाइ सरेर आएका होइनन्, रोहिङ्गा होइनन्। यहाँका आदिवासी जनजाति बाहुन क्षेत्रीहरूको बस्ती हो सुकुम्बासी बस्ती। यहाँका सुकुम्बासी बस्तीले अमेरिकन युथ काउन्सिलको मेम्बर भएर आफ्नो स्वाभिमान र राष्ट्रियता बेचेका छैनन्। यहाँका सुकुम्बासीका कुनै पनि फ्यामिलीले चन्द्रघण्टु भन्ने आयुर्वेदिक विज्ञानको महत्त्वपूर्ण किताब बेचेर राष्ट्रघात गरेर नेपालको आयुर्वेदिक जडीबुटीको महत्त्वपूर्ण ग्रन्थ बेचेर पैसा कुम्लाएका छैनन्। ग्रन्थसम्म बेचेको छ लगभग। सुन्नु न, बेचेका छैनन् भने के सुकुम्बासीले? यहाँका सुकुम्बासीले सिंहदरबार जलाएका छैनन्, यहाँका सुकुम्बासीले BICC संसद भवन जलाएका छैनन्, यहाँका सुकुम्बासीले सर्वोच्च अदालत जलाएका छैनन्, यहाँको सुकुम्बासीले नेपालको नागरिकता त्यागेका छैनन्, यहाँका सुकुम्बासीहरूले आफ्नो बिहा गरेको पत्नीलाई बर्बाद बनाएर
नाना नौरङका मनोरञ्जन गरेका छैनन्। यहाँका सुकुम्बासीले कसैलाई आत्महत्या गराएका छैनन्। यहाँका सुकुम्बासी मानवीय छन्, सोझा छन्, इमान्दार छन्। उनीहरूले जीवनमा यही भुल गरे कि वास्तवमा उनीहरूले आफ्नो अधिकार मागेनन्। उनीहरूले सुकुम्बासी बस्तीमा अब दिन रात एक गरेर पसिना बगाएर अनेक गरेर प्रत्येक 5 वर्षमा एक तला थपे होलान्, 2-3 तला पनि बनाए होलान्। त्यो बहुत मेहनतका साथ हामी कुतर्क गर्दैछौँ। यहाँ त्यत्रो पैसा चाहिँ अन्त हालेको भए घर जग्गै आउँथ्यो। ए बाबा त्यो पैसाले जग्गा किनिदैन। परिभाषा गर्दै गर्दा नि एउटा भिडियो हेर्नु भएको होला, केपी खनाल पनि सुकुम्बासी रे नि त। कसरी? केपी खनाल पनि उहाँले प्रष्ट रूपमा चाहिँ चुनाव अगाडि एउटा उसमा भेलामा भन्नुभएको रहेछ। त्यसमा त मैले हालिदिएको छैन, तैपनि तपाईँको चाहिँ प्रष्ट रूपमा उहाँले भन्नुभएको छ। ए चुनाव जित्ने ताकत तपाईँले त्यो मान्छेमाथि चढेर ऊ गरेको पनि देख्नु भयो होला नि। हो देखेँ। अब त्यो गाई जात्रा छ, त्यो बिजोग छ होइन। अब मान्छे पनि झन्डै 6.5 फुट अग्लै रहेछन्। मैले अलिकति प्रतीकात्मक रूपमा भने होइन। साँच्चीकै सुकुम्बासी हो जोस्। अब उहाँ यति अग्लो मान्छे हुनुहुँदो रहेछ कि उहाँ बस्दाखेरि अब कुर्सीको खुट्टा मुनि छोइँदो रहन्छ, त्यतिसम्म अग्लो हुनुहुँदो रहेछ उहाँ होइन। होइन अब के हो मलाई थाहा छैन। मैले भनिहालेँ सुकुम्बासी बस्ती बाहिरका सुकुम्बासीहरू हुकुमबासी भए। सुकुम्बासी बस्तीभित्र नबसेका, हिजो फ्याङ्लो झोला लिएर आएका, चप्पल घिसार्दै आएका सबै मान्छे पुण्य गौतम जस्तो अथवा तपाईँ जस्तो राम्रो घरानाका त छैनन् होइन। दुःख पाएका मान्छे पनि होलान्। ऊ सुनिल शर्मा 25-30 वर्ष अगाडि भिक्षा हाँक्थे। मेरो बुवा अर्काको घरमा बसेर खेतीपाती गर्नुहुन्थ्यो, अर्काको कमारो जस्तो हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ त। अनि सुदन गुरुङजीको पनि त बुवाले भरिया बनेर भनेपछि भारी बोकेर उहाँलाई पढाएको रे। पढ्न त धेरै पढ्न सक्नु भएन भन्ने बित्तिकै त्यो पनि लगभग पहाडमा अर्काको भारी बोक्ने भन्ने बित्तिकै सुकुम्बासी स्तरकै व्यक्ति हो। अहिले उहाँको विषयमा प्रश्न उठ्दैन। उहाँको 35 करोड बराबरको जायज यथा छ, यो विषयमा प्रश्न उठ्दैन। अनि यहाँ कुनै विनोद चौधरीकै कुरा गरौँ, उहाँको 5 पुस्ता अगाडि 4-5 पुस्ता अगाडि त राजस्थानबाट लोटा लिएर आएको रहेछ नि त, यहाँका ठुला माडवाडी। एकजना माडवाडी त होइन भन्दै थियो त फेरि। अब अस्ति एउटा इन्टरभ्यू दिइरहेको थियो त्यो हाम्रो चाहिँ एउटा पत्रकार, वरिष्ठ पत्रकार, अस्ति तपाईँले भन्नुभएको थियो नि त्यो जुवाको उसमा चाहिँ खालमा उ गर्नलाई ग्लोरिफाई गर्ने पत्रकारले लिनुभएको। हामी मारवाडी भनेको लोटा बोकेर आएको होइन भन्ने हिसाबले उहाँले व्याख्या भन्छन् नि। अब त्यो 5 पुस्ता खोज्दै जानुपर्ने हुन्छ। इतिहास साक्षीमा गवाई छ बाबा, पुण्य गौतमहरूलाई झुकाउन सकिँदैन क्या। होला उनका एउटा पुस्ता चाहिँ त्यस्तो थिएनन् होला, उनको चाहिँ ठ्याक्कै पुस्ता थिएनन् म भन्न सक्दिनँ। तर अरू त अधिकांश त राजाले सम्मानपूर्वक यहाँ चाहिँ व्यापार गरिदिनु पर्यो भनेर बोलाएको भन्ने बाबा। अब उता टिक्न नसकेपछि अब तपाईँको म्यानमार थाइल्यान्डमा किन लखट्यो उनीहरूलाई? अब यसको कथा छ होइन, त्यो बेग्लै कुरा छ। म पनि लखट्नुपर्छ भन्ने पक्षमा होइन, तर उनीहरूलाई ट्याक्सको दायरामा ल्याउनु पर्यो, उनीहरूलाई करको दायरामा ल्याउनु पर्यो। कर छली गर्न दिनु भएन। उनीहरू एउटा कुरो नेपालमा ठुला कम्पनीहरू स्थापित छैनन्। कसरी रातारात उनीहरू अरबपति खरबपति भए यसको पनि हिसाब किताब होला। मैले भन्न खोजेको कुरा के भने 21 सालको भूमि सुधारले नै मान्छेलाई नम्बरी जग्गाको ऊर्जा दिएको हो। त्योभन्दा अगाडि त जम्मै पर्ती हो, ऐलानी हो, सबै हो। अहिले पनि ऐलानी जग्गा कैयौँ छन्। त्यो ऐलानी सबै हटाउने भनेको छ त, यो सम्भव छ पुण्य सर? कसरी सम्भव हुन्छ? ऐलानी जग्गामा भएको सबै बस्तीहरू हटाउने भन्ने हिजो निर्णय भएको होइन? हिजो भर्खर तपाईँले पनि पढ्नु भएको छ। हो, ऐलानी जग्गामा सबै हटाउने भन्ने बित्तिकै नेपालमा लाखौँ लाख हेक्टर जमिनमा मान्छे हटाउनु पर्छ। कति हटाउनुहुन्छ तपाईँले? भनेपछि यो सम्भव नहुने कुरा हो। त्यो ऐलानी हटाएर के गर्ने? कति मानवीय बस्ती छ त्यहाँ? हो, यही सरकार कुन दिशामा जाँदैछ भने होइन। ऐलानी सबै हटाउने भनेको होइन, काठमाडौँभित्रका चाहिँ चर्चिएको ठाउँहरू हटाउने भने हो त्यो हिजोको निर्णयमा। अहिले तत्काल काठमाडौँको लागि गरे रहेछ त्यो। भनेपछि बिस्तारै यो सफल भयो भने अधिराज्यभरि हुनसक्छ यो पनि देशैव्यापी। अब त्यो त सम्भवै छैन, व्यावहारिकतै हुँदैन। तपाईँको आधी धादिङ उठाउनु पर्छ। त्यही त है, नेपालको अहिले पनि धादिङमा आधी भन्दा बढी ऐलानी जग्गा। नेपालमा अहिले पनि तपाईँको 30-40% जमिनहरू ऐलानी छ। तपाईँ के गर्नुहुन्छ? 30-40% बस्ती खाली गर्न सक्नुहुन्छ? व्यावहारिकता यही हो कि त्यहाँ वर्षौँदेखि चर्चिएको भूमिमा त्यहाँ तपाईँले के गर्नु पर्यो भने हक भोग दिलाउनु पर्यो। त्यही त हो, लाल पूर्जा दिनु पर्यो उनीहरूलाई, त्यो आवश्यकता हो। अहिले मैले तपाईँलाई भनिहालेँ, गरिबहरूमाथि जुन ज्यादती भएको छ नि, एकदम इतिहासमा यो खपि नसक्नुको ज्यादती हो। योभन्दा ठुलो अत्याचार केही पनि होइन। तपाईँको यो नेपालभरिको ऐलानी उठाउनु भयो भने यति ठुलो जनविद्रोह हुन्छ कि तपाईँको त्यो थाम्नै कसैले सक्दैन। भनेपछि यो सरकारको आयु
जान्छ त्यो बाघको गुफामा हात हाल्नु जस्तो खतरनाक नै हुन्छ। भयो लगभग। त्यो भएको सबभन्दा सेन्सिटिभ पक्ष भनेको नि तपाईँको अब जुन हिसाबले अब यो तपाईँ मलाई यति जवाफ दिनुहोस्, तपाईँको सिन्धुपाल्चोक जिल्ला हजुर हो त्यहाँ तपाईँले थाहा पाए अनुसार कति घरहरू चाहिँ ऐलानीमा छ भन्नु? ऐलानीमा घरहरू तपाईँको त्यहाँ त हजारौँ घरहरू छ। अनि कति उठाउँछ? गुठीको जग्गा पनि उत्तिकै छ, ऐलानी जग्गाहरू पनि धेरै छ। अनि देशभरिमा कति होला? यो त तपाईँको लाखौँ पुग्छ नि, लाख घर उठाउन लाख सकिन्छ? पुग्छ, हो। कसरी सम्भव छ? अनि यो सरकारले कस्तो खालको नीति नियम बनाउन खोजे हो, यो अलिकति एकदमै जटिलता देखियो। सबभन्दा सेन्सिटिभ पक्ष भनेको नि मैले तपाईँलाई जोड्न खोजेको, यहाँ भक्तपुरमा तपाईँको चाहिँ अब यहाँ स्कुल नै तोडफोड गरियो क्या, सुकुम्बासी खाली गर्ने नाममा। यो सेन्सिटिभ पक्ष होइन? अति कतिजना बच्चाहरूको भविष्य जोड्या होला कि स्कुल? या त तपाईँको अहिले 12 को परीक्षा चलिरहेछ, त्यही त हो। अनि बच्चाहरू पढ्दैछन्, ती बच्चाहरूको भविष्य के हो नि? त्यहाँ चाहिँ तपाईँको सिन्की कोचे चाहिँ त्यहाँको भिडियो दृश्य पनि लिन नदिने, केही पनि लिन नदिने, त्यहाँ अत्यन्तै ज्यादती भएको छ। तपाईँले एउटा भिडियो पठाएको छ, त्यहाँ एकदमै तपाईँको लाइभ बोलिराख्नु भएको छ कि एकदमै त्यहाँ पानी चुइने होइन, एकदमै त्यहाँ एकचोटि हेर्नुहोस् त। यो कसको हो? तपाईँले लास्ट पठाउनु भयो हो? हेर्नु त, अगाडि पनि हेर्नु होला। यो कसको पठाइदिनु भयो? एकचोटि यो खोलेर हेरिदिनु होला। कुन चाहिँ हो त्यहाँ खोलिदिनु त। डाक्टर अमरेश कुमार सिंहको आफै अमरेश कुमार सिंह। हेलो, म यहाँ भित्र हो, लिँदैछु कि इन्टरभ्यू लिँदैछु यहाँनिर चाहिँ उसभित्र हो। एकैछिन 20-25 मिनट लाग्छ होला, बाहिर निस्किन्छ एकछिन। ल ल ल ल ल यो होल्डिङ सेन्टर र बन्दी जस्तै सुकुम्बासी नागरिक भनेर। हजुर हो। ओके बालेनजीसँग राखेको छ। कीर्तिपुरमा बनाइएको भनिएको होल्डिङ सेन्टरमा अहिले सयौं सुकुम्बासीहरू परिवारको कन्त बिजोग अवस्था छ। उनीहरूलाई एउटै टेन्टभित्र उकुस मुकुस हुने गरी कोचेर राखिएको छ। लत्ता कपडाहरू एकातिर मान्छे अर्कोतिर भएको अवस्था छ। फोहोर त्यसै गरी बढ्दै गएको छ। भन्न सकिन्न यहाँ कुनै दिन महामारी फैलिन सक्छ। सुकुम्बासीहरूको शारीरिक र मानसिक अवस्था समेत दयनीय बन्दै गएको छ। तर त्यसको रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई पूर्ण रूपमा रोक लगाइएको छ। पत्रकार त के, चरो मुसो समेत होल्डिङ सेन्टरभित्र प्रवेश गर्न पाइँदैन। भित्र सुकुम्बासीहरूको अवस्था नाजुक बन्दै गएको खबरपछि हामी आज दिउँसो त्यहाँ रिपोर्टिङ गर्न पुगेका थियौं, तर भित्र प्रवेशका लागि अनुमति दिइएन। खटिएका प्रहरीलाई किन भनेर सोद्धा माथिको आदेश भनेर तर्किए। यहाँ हामी मिडियाबाट हो। मिडियाको इलेक्सन किन सर? किन? अब किन हामीले त्यही आदेश हो? अब त्यो सर हामीलाई थाहा छैन, हामीले आदेश त्यही गर्यो। यो दृश्यले बताउँछ विगत 3 दिनदेखि यहाँ सुकुम्बासीहरूलाई बन्दी जस्तै बनाएर राखिएको छ। उनीहरूको न्यूनतम आधारभूत आवश्यकताहरू पूरा गरिदिएको भए आज पत्रकारहरूलाई भित्र प्रवेश नदिने स्थिति बन्दैन थियो होला। पत्रकारलाई रोक्नुको एउटै तात्पर्य हो, भित्र केही न केही गडबड छ। त्यसैले फोटो भिडियो लिइहाले पनि जबरजस्ती मेटाउन लगाइन्छ। यतिसम्मको निरङ्कुशता अहिले कीर्तिपुरमा सुकुम्बासीहरूमाथि आइलागेको छ। प्रधानमन्त्री बालेन शाहको ठाडो निर्देशनमा गत शनिबार र आइतबार काठमाडौँ उपत्यकाका थापाथली, सिनामङ्गल, गैरीगाउँ, शान्तिनगर र मनोहरा नदी किनारका क्षेत्रमा डोजर लगाएर त्यहाँ बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई उठीवास लगाइएको थियो। र अब कुरा यही हो होइन? अब कुरा चाहिँ के हो भने सुकुम्बासीहरूमाथि चरम अमानवीय व्यवहार भएको छ। हर्क साम्पाङज्यूले सायद त्यही भएर नेकपा एमाले र हर्क साम्पाङज्यूले र तमाम खाले मानवतावादी हामीले यही भएर बुलन्द आवाज गरेका छौँ। ए बाबा सुकुम्बासी यो देशका रैथाने नागरिक, यो धरतीको उत्पत्ति जबदेखि भयो तबदेखि उनीहरू यहाँ छन्। मैले भनिहालेँ प्रमाणीकरण गर्न कम अप्ठ्यारो छ। 10,000 मान्छेभन्दा बढी गएको छैनन्, लाखौँ मान्छे विस्थापित भएको छन्। कहाँ जान्छन्? अनि हाम्रो ट्याक्सबाट त्यहाँ पैसा तिरिएको कोष बन्छ त्यहाँ हो। त्यो पैसा अब अरबौँ खरबौँको पैमानामा खर्च गर्नुपर्छ र राज्यलाई अतिरिक्त भार भएन। यो बेलामा सुकुम्बासी बस्ती किन हान्नुभयो तपाईँले? अनि अर्को कुरो, शत्रु राष्ट्रले बमबार्ड गरे जसरी बस्ती किन तबाह गरियो? एकदम हो। पुरै इजरायलले चाहिँ हमास गाजामा हाने जस्तै गरी हानेको छ। यो एकदमै ठुलो ज्यादती भएको छ। तपाईँले भने जस्तो सामाजिक सञ्जालमा अहिले के कम्पेयर हुन थालेको छ भने जेलेन्स्कीको जुन छ नि युक्रेनमा, त्यहाँनिर बम आतङ्क भयो भने नेपालमा यहाँ डोजर आतङ्क भयो भनेर चाहिँ कम्पेयर गरिरहेको छ। अझ बम त भएको छैन, भोलि के हुन्छ थाहा छैन। भोलि के हुन्छ? डोजर बरु तिनीहरूले त डोजर चलाएको थिएन नि, यहाँ त डोजरबाट सुरु भयो
होइन भन्ने बित्तिकै यो के गर्न आएको बाबेनजी यो सरकारको नजाने देश र जनताप्रति के दुश्मनी छ किन यो दुश्मनीको धुवा निकालेको हाम्रो नागरिकहरू यही देशको भगवानले यो बस्ती बसाल्नु यो बस्ती नबसाल्नु भनेर दैविक कानुन बनाएर पठाएको छ शिवजीले आकाशवाणी गर्नुभएको छ भगवान पशुपतिनाथ त्यहाँबाट जुरुक्क उठेर गएर माइकिङ गर्दै यसो गर्नु भने अवस्था हो त यो किन गरेको यो सबै मानव निर्मित कुरा होइन यो हामीले बनाएको नियमहरू होइन हामीले नियम संशोधन गर्न सक्दैनौँ म यो तपाईँलाई भनिहालेँ आवश्यकता के थियो भने असली सुकुम्बासी पहिचान गरेर तिनीहरूको लगत सङ्कलन गरेर सम्भवतः सुकुम्बासी बस्तीभित्र यो धेरै नै हल्ला गरिएको छ हो 95% त असली सुकुम्बासी छन् त्यो 5% त्यहाँबाट निकालेर त्यहाँबाट उनीहरूलाई हटाएर तपाईँ हुकुमवासी हुनुहुँदो रहेछ तपाईँको अन्त घर जग्गा छ तपाईँ जानुहोस् भनेर तिनीहरू